दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। निर्वाचन सम्बन्धी सबै अपडेट, मत परिणाम कहाँ के आयो, अहिलेसम्मको सबै निर्वाचन सम्बन्धी अपडेट र भर्खरसम्मका सबै महत्त्वपूर्ण समाचारहरू तपाईहरुमा राख्नेछौं दर्शक महानुभावहरू। त्यसैगरी देशभर स्वतन्त्र उम्मेदवारको अवस्था र मत परिणाम के कस्तो आएको छ र साथमा पार्टीका नेताहरूको के कस्तो मत परिणाम आएको छ, यस बारेमा सम्पूर्ण जानकारी गराउनेछौं। आजका महत्त्वपूर्ण समाचारहरू लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौं दर्शक महानुभावहरू। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, यदि तपाईहरुले आज दिनभर मत परिणामको अपडेट अथवा चुनाव सम्बन्धी अपडेटहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा यस लेख्नलाई नबिर्सिनुहोला र साथमा देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका चुनाव विशेष समाचार सुरु गरौं। दर्शक महानुभावहरू, सबैभन्दा पहिला प्रतिनिधि सभामा मत परिणाममा कुन पार्टीले अहिलेसम्म सबैभन्दा धेरै अथवा कुल मत कति ल्याएको छ, आउनुहोस् यस बारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, अहिले सबैभन्दा माथि कांग्रेस रहेको छ। कांग्रेसले 39 सिटमा अहिलेसम्म अग्रता लिएको छ भने प्रतिनिधि सभामा 18 जनाले जितिसकेका छन् र कुल 57 जना रहेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, समानुपातिकमा 2,19,491 भोट आएको छ। त्यसैगरी नेकपा एमाले भने 38 अग्रता लिइसकेको छ। 6 जनाले जितिसकेका छन् र 44 जना कुल रहेका छन्। त्यसैगरी 2,41,979 समानुपातिक रहेको छ। त्यसैगरी माओवादीका तर्फबाट 13 जनाले अग्रता लिइरहेका छन् र अहिले 3 जना निर्वाचित भइसकेका छन्। अहिलेसम्म कुल संख्या 16 रहेको छ र समानुपातिकमा 1,0492 मत परेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रविलामी छानेको पार्टीले 5 जनाले अहिले अग्रता लिइरहेका छन् र 4 जनाले जित निकालेका छन् र कुल संख्या अहिलेसम्म 9 रहेको छ र साथमा समानुपातिक तर्फ 1,12,061 मत ल्याएको छ। यानि कि समानुपातिकमा माओवादी भन्दा माथि राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। त्यसैगरी दर्शक महानुभावहरू, एकीकृत समाजवादीले 8 सिटमा अग्रता लिइरहेको छ भने 2 जनाले जितेर निर्वाचित भइसकेका छन् र अहिले कुल संख्या 10 रहेको छ। अहिले समानुपातिक तर्फ भने 13,303 रहेको बताइएको छ। त्यसैगरी दर्शक महानुभावहरू, अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 4 जनाले अग्रता लिइरहेका छन् र 1 जनाले जितेर निर्वाचित भइसकेका छन् र अहिले कुल संख्या 5 रहेको छ र समानुपातिक तर्फ 57,764 मत परेको छ। त्यसैगरी जसपाबाट भने 4 जनाले अग्रता लिइरहेका छन् र 1 जना निर्वाचित भएका छन्। 5 जना कुल संख्या भएको छ र 18,758 मत परेको छ। त्यसैगरी नाउपाको पछिल्लो मत परिणाम अनुसार 1 जनाले अग्रता लिइरहेका छन् र 1 जना निर्वाचित भइसकेका छन्। कुल संख्या 2 छ र समानुपातिक तर्फ 11,321 रहेको छ। त्यसैगरी लोसपाका 2 जनाले अग्रता लिइरहेका छन् र 1 जना विजेता बनेका छन्। कुल संख्या 3 रहेको छ। अहिलेसम्म समानुपातिक तर्फ भने कांग्रेस सबैभन्दा माथि रहेको छ र दर्शक महानुभावहरू, त्यसपछि एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, राप्रपा गर्दै जसपा र नाउपा क्रमशः रहेका छन्। झापा 1बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा निर्वाचित भएका छन्। यो समाचार तयार पार्दासम्मको सार्वजनिक मत परिणाम अनुसार शर्माले 39,624 मत पाएका छन् र उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अग्नि खरेलले 25,349 मत पाएका छन्। शर्माले 14,275 मतान्तरले जितेका हुन् र यो क्षेत्रबाट 2074 सालमा नेकपा माओवादी केन्द्रका सुरेन्द्र कुमार कार्की निर्वाचित भएका थिए। काठमाडौँ क्षेत्र नम्बर 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल निर्वाचित भएका छन्। खनालले 14,204 मत ल्याएर निर्वाचित भएका हुन्। यस्तै नेकपाका एमालेका सर्वेन्द्र खनालले 8,911 मत प्राप्त गर्दा नेपाली कांग्रेसका भीमसेन दास प्रधानले 8,805 मतका साथ तेस्रो स्थानमा रहेका छन्। मकवानपुर 1 को 2बाट प्रदेशसभामा नेकपा एमालेका उम्मेद्वार एकलाल श्रेष्ठ निर्वाचित भएका छन्। उनले 14,225 मत पाएर जितेका हुन् र श्रेष्ठ एमाले मकवानपुरका अध्यक्ष समेत हुन्। उनका निकटतम प्रतिद्वन्दी सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार आनन्दराम पराजुलीले 13,354 मत पाएका छन्। इलामका दुवै निर्वाचन क्षेत्रमा मतगणना स्थगित भएको छ। क्षेत्र नम्बर 1 मा गए रातिदेखि नै मतगणना स्थगित भएको हो भने क्षेत्र नम्बर 2 मा बुधबार दिउँसो करिब 3:30 बजेदेखि स्थगित भएको थियो। यसबारेमा तपाईहरुलाई हामीले जानकारी गराइसकेका छौं। क्षेत्र नम्बर 1 का कर्मचारीले उम्मेदवारका प्रतिनिधिलाई जानकारी नदिई मतपेटिका खोलेको भन्दै विरोध सहित मतगणना रोकिएको हो भने मतगणना गराउन हाल सो स्थानमा सर्वदलीय बैठक बसिरहेको छ।
मोरङ 4 प्रदेशसभा क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका नेता गुरुराज घिमिरेलाई पराजित गर्दै नेकपा एमालेका उम्मेद्वार जयप्रकाश चौधरी निर्वाचित भएका छन्। चौधरी 15,435 मत सहित निर्वाचित हुँदा नेपाली कंग्रेसका नेता घिमिरेले 15,058 मत पाएका छन्। दैलेख क्षेत्र नम्बर 2 को प्रदेशसभा 1 मा नेपाली कंग्रेसका घनश्याम भण्डारी निर्वाचित भएका छन्। भण्डारीले निकटतम प्रतिद्वन्दी नेकपा एमालेका तिल प्रसाद रिजाललाई 1305 मतान्तरले पराजित गरी खसेको कुल मत 22,942 मत मध्ये भण्डारीले 10,800 मत प्राप्त गरेका छन् भने रिजालले 9,495 मत पाएका छन्। नेपाली कंग्रेस बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानिया मकवानपुर क्षेत्र नम्बर 2 को प्रदेशसभा 2 मा निर्वाचित भएका छन्। उनले 18,717 मत ल्याउँदै नेकपा एमालेका लालबहादुर थापा मगरलाई पराजित गरे थापाले 16,935 मत प्राप्त गरेका छन्। मकवानपुर 2 को प्रदेशसभा 2 मा 3 स्वतन्त्र सहित 10 जना उम्मेद्वार रहेका थिए। कञ्चनपुर क्षेत्र 2 को प्रदेशसभाका दुवै सिटमा सत्ता गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। प्रदेशसभा 1 मा माओवादी केन्द्रका ओमविक्रम भाट सरल र प्रदेशसभा 2 मा नेपाली कंग्रेसका बहादुर सिंह थापा विजयी भएका हुन्। प्रदेशसभा 1 मा भाट प्रतिद्वन्दी नेकपा एमालेका वचन बहादुर सिंहलाई पराजित गर्दै निर्वाचित भएका हुन् भने उनले 10,925 मत पाउँदा सिंहले 10,450 मत प्राप्त गरेका छन्। उनीहरू बीचको मतान्तर 475 रहेको छ। नवलपरासी पश्चिमको निर्वाचन क्षेत्र नम्बर 2 को 1 मा स्वतन्त्र उम्मेद्वार खड्ग बस्नेत विजयी भएका छन्। बस्नेतले प्रतिद्वन्दी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार आशिष प्रधानलाई 71 मतको झिनो मतान्तरले पराजित गरेका हुन्। बस्नेतले 12,449 मत ल्याएका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार प्रधानले 12,378 मत ल्याएका छन्। तेस्रोमा एमालेका थान प्रसाद गैरीको 8,884 मत रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। ओलीले 52,319 मत पाए भने उनका निकटतम प्रतिद्वन्दी खगेन्द्र अधिकारीले 23,743 मत पाएका छन्। ओली 28,576 मतान्तरले विजयी भएका हुन्। तेस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलले भने 11,743 मत पाएका थिए। रोल्पाको प्रदेशसभा 1 मा स्वतन्त्र उम्मेद्वार दिपेन्द्र कुमार पुनः निर्वाचित भएका छन्। उनले नेपाली कंग्रेसका प्रदेश सभापति समेत रहेका सत्ता गठबन्धनका अमर सिंह पुनलाई पराजित गरे। नेकपा माओवादी केन्द्रले टिकट नदिएपछि बागी उठेका दिपेन्द्रले 14,927 मत ल्याए भने कंग्रेसका अमर सिंहले 10,406 मत प्राप्त गरेका छन्। बारा क्षेत्र नम्बर 4 को खबाट लोसपाका उम्मेद्वार जितेन्द्र सोनल प्रदेशसभामा निर्वाचित भएका छन्। सत्ता गठबन्धनको साथ पाएका सोनलले 12,181 मत पाउँदा उनका निकटतम प्रतिद्वन्दी जसपा एमाले गठबन्धनबाट उम्मेद्वार जसपाका नेता आत्माराम शाहले 7,609 मत पाएका छन्। त्यस्तै स्वतन्त्रबाट उम्मेद्वार रहेका उमेश कुशवाहाले 6,480 मत पाएका छन्। गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जित निश्चित भएको छ। 21,075 मत ल्याएर अग्रस्थानमा रहेका प्रचण्डले निकटतम प्रतिस्पर्धीलाई 12,612 मतले पछि पारेका छन्। उनका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 8,463 मत पाएका छन् भने गोर्खा 2 मा अब 12,571 मत गणना हुन बाँकी रहेको छ। गुल्मी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा गोकर्ण विष्ट निर्वाचित भएका छन्। नेकपा एमालेका नेता गोकर्ण विष्टले निर्वाचनबाट प्राप्त परिणामले आफूलाई अझ गम्भीर बनाएको बताएका छन्। चुनाव जितेपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले देश र जनताप्रति इमानदारीतापूर्वक कर्तव्य निर्वाह गर्ने बताएका छन् र जनताका अपेक्षा पूरा गर्न सही ढङ्गले अगाडि बढ्ने भन्दै विष्टले यो निर्वाचनको परिणामले विगतमा जिल्लाको विकास र समृद्धिका लागि गरेका प्रतिबद्धतालाई अझ प्रभावकारी बनाउँदै पूर्णता दिने समेत बताएका छन्। पर्सा क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका नेता अजय कुमार चौरसिया निर्वाचित भएका छन्। उनले जनता समाजवादी पार्टी जसपाका सुरेन्द्र प्रसाद कुर्मीलाई 6,600 मतान्तरले पराजित गरेका हुन् र चौरसियाले 28,451 मत ल्याउँदा जसपाका कुर्मीले 22,445 मत पाएका छन्। 86,966 मतदाता रहेको यस क्षेत्रमा 59,188 मत खसेको थियो। बाराको निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रदेशसभामा नेकपा एमालेका देवनारायण चौधरी निर्वाचित भएका छन्। चौधरीले नेकपा माओवादी केन्द्रका क्षेत्र बहादुर श्रेष्ठ अनिललाई पराजित गर्दै प्रदेशसभा सदस्यमा निर्वाचित भएका हुन्। चौधरीले श्रेष्ठलाई 3,620 मतको अन्तरले पराजित गरेका हुन्। एमालेका चौधरीले 13,609 मत पाए भने उनका प्रतिद्वन्दी श्रेष्ठले 9,989 मत मात्र पाएका छन्।
गुल्मी 2 प्रदेशसभा खमा नेकपा एमालेका दिनेश पन्थी निर्वाचित भएका छन्। पन्थीले 13,929 मत ल्याएर निर्वाचित भएका हुन्। पन्थीका प्रतिस्पर्धी माओवादीका बुद्धिजीसीले 13,819 मत मात्र ल्याएका छन्। पन्थी 2074 सालमा पनि वाम गठबन्धनबाट प्रदेशसभामा निर्वाचित भएका थिए। झापा क्षेत्र नम्बर 2 को प्रदेशसभा 2 मा नेकपा एमालेका तिलचन पाठक निर्वाचित भएका छन्। उनले नेपाली कंग्रेसका खगेन्द्र मैनालीलाई 3,840 मतान्तरले पराजित गरेका हुन् र यो क्षेत्रमा एमालेले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनावी तालमेल गरेको थियो। बागलुङ 2 बाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका सचिव तथा शिक्षा मन्त्री देवेन्द्र पौडेल निर्वाचित भएका छन्। नेकपा एमालेका मन्जु शर्मा चालिसेलाई 4,579 मतान्तरले पराजित गर्दै पौडेल लगातार दोस्रो पटक संसद चुनिएका हुन्। ओखलढुङ्गाबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका रामहरि खतिवडा विजयी भएका छन्। खतिवडा 33,556 मतसहित निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका एघेरा सुनुवार 26,738 मत प्राप्त गरेका छन् र तेस्रो स्थानमा रहेका जनता समाजवादी पार्टीका जोद्धबहादुर राईले 897 मत प्राप्त गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 5 को प्रदेशसभा क्षेत्र 2 मा जनमत पार्टीका चन्द्रकिश गुप्ता विजयी भएका छन्। गुप्ताले नेपाली कंग्रेसका फखरुद्दिन खानलाई पराजित गर्दै विजयी भएका हुन्। गुप्ताले 12,941 मत ल्याएर विजयी हुँदा खानले 11,651 मत ल्याएका छन्। गुप्ता स्थानीय चुनाव अघि नेकपा एमालेमा थिए। दर्शक महानुभावहरू, तपाईहरु माझ पार्टीका केही चर्चित नेताहरूको बारेमा पनि जानकारी गराउन चाहे। दर्शक महानुभावहरू, नेपाली कंग्रेसकी महालक्ष्मी उपाध्यायले मकवानपुर 1 मा 17,641 मत ल्याएर अग्रता कायम गरेकी छन्। त्यसैगरी लमजुङ 1 बाट माओवादी केन्द्रका उम्मेद्वार देवप्रसाद गुरुङले 24,708 मत ल्याएका छन्। त्यसैगरी झापा 1 बाट विश्वप्रकाश शर्मा नेपाली कंग्रेसबाट उम्मेद्वार थिए भने उहाँ विजयी भइसक्नु भएको छ। त्यसैगरी सुनसरी 1 बाट जनता समाजवादी पार्टीका उम्मेद्वारले 3,375 मत ल्याएका छन्। त्यसैगरी महोत्तरी 3 मा महन्त ठाकुर लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार थिए र उहाँले 6,083 मत ल्याउनु भएको छ। त्यसैगरी कैलाली 5 मा स्वतन्त्र उम्मेद्वार पुष्करनाथ ओझाले 2,352 मत ल्याएका छन्। जाजरकोट 1 मा माओवादी केन्द्रका उम्मेद्वार शक्तिबहादुर बस्नेतले 25,357 मत ल्याएर अग्र स्थानमा छन्। त्यसैगरी बाँकी 2 मा जनता समाजवादी पार्टीका मोहम्मद इस्तियाक राईले 23,520 मत ल्याएका छन्। काठमाडौँ 1 मा नेपाल सुशासन पार्टीका रमेश प्रसाद खरेलले 3,124 मत ल्याएका छन्। त्यसैगरी भक्तपुर 2 मा नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतले 22,006 मत ल्याएका छन्। तनहुँ 1 मा नेपाली कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलले 15,411 मत ल्याएर अग्र स्थानमा छन्। त्यसैगरी चितवन 2 मा नेकपा एमालेका उम्मेद्वार सुरेन्द्र प्रसाद पाण्डेले 15,775 मत ल्याएका छन्। त्यसैगरी रूपन्देही 2 मा नेकपा एमालेका उम्मेद्वार विष्णु प्रसाद पौडेलले 10,514 मत ल्याएर अग्र स्थानमा रहेका छन्। ललितपुर 3 बाट माओवादी केन्द्रकी उम्मेद्वार पम्फा भुसालले 6,462 मत ल्याएकी छन्। इलाम 2 मा नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेम्बाङले 7,579 मत ल्याएर अग्र स्थानमा रहेका छन्। दाङ 3 मा नेकपा एमालेकी उम्मेद्वार कमल ओलीले भने 10,791 मत ल्याएकी छन्। त्यसैगरी कमल थापा नेकपा एमालेका उम्मेद्वारले मकवानपुर 1 मा 15,658 मत ल्याएका छन्। त्यसैगरी झापा 3 मा नेपाली कंग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलाले 20,149 मत ल्याएका थिए। त्यसैगरी काठमाडौँ 8 बाट हाम्रो नेपाली पार्टीका उम्मेद्वार सुमन सायमीले 6,174 मत ल्याएका छन्। त्यसैगरी गोर्खा 2 मा माओवादी केन्द्रका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले 19,531 मत पाएका छन् र काठमाडौँ 7 मा माओवादी केन्द्रकी उम्मेद्वार मानिसी यमी राईले अथवा अस्मिता सिंहले 6,063 मत ल्याउनु भएको छ। त्यसैगरी प्रेम सुवाल भक्तपुर 1 बाट नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार थिए र उहाँले 15,652 मत ल्याएर अग्र स्थानमा हुनुहुन्छ। काठमाडौँ 4 बाट नेपाली कंग्रेसका गगन कुमार थापा विजयी भइसकेका छन्। त्यसैगरी दैलेख 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेद्वार कुन्ती कुमारी शाहीले 4,267 मत ल्याउनु भएको छ। रोल्पा 1 मा माओवादी केन्द्रका उम्मेद्वार वर्षमान पुनले 28,790 मत ल्याएर अग्र स्थानमा हुनुहुन्छ। ताप्लेजुङ 1 मा नेकपा एमालेका योगेश भट्टराईले 21,943 मत ल्याएर विजयी भएका छन् भने कैलाली 4 मा लेखराज भट्ट नेकपा एमालेका उम्मेद्वारले 20,978 मत ल्याएका छन्। त्यसैगरी बागलुङ 1 मा राष्ट्रिय जनमोर्चाका उम्मेद्वार चित्रबहादुर केसीले 21,451 मत ल्याएर विजयी भएका छन्। त्यसैगरी सप्तरी 2 मा जनमत पार्टीका उम्मेद्वार रहेका चन्द्रकान्त राउतले 35,042 मत ल्याएर विजयी हुनुभएको छ। झापा 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार राजेन्द्र प्रसाद लिङ्गदेनले 22,961 मत ल्याएर विजयी हुनुभएको छ। काठमाडौँ 5 मा नेकपा एमालेका उम्मेद्वार ईश्वर पोखरेलले 10,175 मत ल्याउनु भएको छ। त्यसैगरी काठमाडौँ 1 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार रविन्द्र मिश्रले 7,018 मत ल्याउनु भएको छ। त्यसैगरी काठमाडौँ 2 बाट माओवादी केन्द्रकी उम्मेद्वार अन्सारी घरतीले 9,449 मत पाउनु भएको छ।
लमजुङ 1 बाट नेकपा एमालेका उम्मेद्वार पृथ्वी सुब्बा गुरुङले 26,228 मत ल्याएर अग्रणी स्थानमा छन्। सर्लाही 2 मा राजेन्द्र महतो लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वारले 4,804 मत ल्याएका छन्। त्यसैगरी दर्शक महानुभावहरू काठमाडौँ 1 बाट नेपाली कांग्रेसका उम्मेद्वार प्रकाशमान सिंहले 7,143 मत ल्याएर विजयी हुनुभएको छ। नवलपरासी 1 बाट जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठीले 12,561 मत ल्याएका छन्। तनहुँ 1 बाट स्वतन्त्र उम्मेद्वार गोविन्द्रराज जोशीले 3,406 मत ल्याउनु भएको छ। नवलपुर 1 बाट नेपाली कांग्रेसका उम्मेद्वार शशाङ्क कोइरालाले 15,434 मत ल्याएर अग्रणी स्थानमा हुनुहुन्छ। गुल्मी 2 बाट एकीकृत समाजवादीकी उम्मेद्वार रामकुमारी झाँक्रीले 26,441 मत ल्याउनु भएको छ। दाङ 2 मा माओवादी केन्द्रका उम्मेद्वार रेखा शर्माले 15,055 मत ल्याएर अग्रणी स्थानमा हुनुहुन्छ। इलाम 1 बाट एकीकृत समाजवादीका नेता झलनाथ खनालले 8,780 मत ल्याउनु भएको छ। मोरङ 6 मा नेपाली कांग्रेसका उम्मेद्वार डाक्टर शेखर कोइरालाले 14,740 मत ल्याएर अग्रणी स्थानमा हुनुहुन्छ। चितवन 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रविलामी छानेले 25,062 मत ल्याएर अग्रणी स्थानमा हुनुहुन्छ भने काभ्रे 2 मा नेकपा एमालेका उम्मेद्वार गोकुल प्रसाद बास्कोटाले 17,031 मत ल्याउनु भएको छ। कैलाली 1 मा रञ्जिना श्रेष्ठले नागरिक उन्मुक्ति पार्टीकी उम्मेद्वार 16,255 मतमा सीमित रहेकी छन्। त्यसैगरी सुर्खेत 1 मा नेपाली कांग्रेसका उम्मेद्वार पूर्णबहादुर खड्काले 7,888 मत ल्याएका छन्। त्यसैगरी रुकुम पश्चिम 1 मा जनार्दन शर्मा यानिकि माओवादी केन्द्रका उम्मेद्वारले 11,357 मत ल्याएका छन्। रूपन्देही 1 बाट स्वतन्त्र उम्मेद्वार उठेका घनश्याम भूषालले भने 4,922 मत पाएका छन्। काठमाडौँ 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सविता गौतमले 15,229 मत ल्याएर विजयी भएकी छन्। डडेलधुरा 1 बाट नेपाली कांग्रेसका उम्मेद्वार तथा कांग्रेसका सभापति शेरबहादुर देउवा विजयी भएका छन् र उहाँले 25,534 मत ल्याउनु भएको छ। मोरङ 3 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेद्वार रेखा थापाले 3,739 मत ल्याउनु भएको छ। ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तुसिमा कार्की 19,441 मत ल्याएर अग्रणी स्थानमा छिन्। रौतहट 3 बाट स्वतन्त्र उम्मेद्वार प्रभु शाहले 11,307 मत ल्याएर अग्रणी स्थानमा छन्। झापा 5 मा नेकपा एमालेका केपी ओलीले विजय हासिल गरेका छन् र उहाँले 52,319 मत ल्याउनु भएको छ। त्यसैगरी सप्तरी 2 बाट जनता समाजवादी पार्टीका उम्मेद्वार उपेन्द्र यादवले 16,979 मत ल्याउनु भएको छ भने रौतहट 1 बाट एकीकृत समाजवादीका उम्मेद्वार माधव कुमार नेपालले 20,896 मत ल्याउँदै अग्रता कायम राखेका छन्। सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका जनमत पार्टीका अध्यक्ष सीके राउतले किसानको मुद्दालाई प्राथमिकताका साथ उठाउने बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई भारी मतान्तरले पराजित गर्दै उनी विजयी भएका हुन् र चुनाव जितेपछि हामीसँग कुराकानी गर्दै उनले हामी स्थानीय मुद्दा नै प्रमुख मुद्दा बनाउँछौँ, किसानको समस्या हल गर्ने र शिक्षा स्वास्थ्यमा सुधार गर्ने विषय हाम्रो प्राथमिकतामा रहन्छन् भन्दै उहाँले बताउनु भएको छ। राउतले सप्तरी जिल्लालाई 1 वर्षभित्र पुनः साक्षर बनाउने र सबै जनतालाई स्वास्थ्यको पहुँचमा ल्याउने दाबी समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 2 की नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सविता गौतमले देशमा परिवर्तनको सुरुवात भइसकेको बताएकी छन्। आज काठमाडौँमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित बनेपछि हामीसँग कुराकानीमा उनले परिवर्तनको सुरुवात भइसकेकाले कोही पनि नेपाली नागरिक आत्तिनु नपर्ने धारणा राखेकी छन्। अब देशमा नै युवाहरूले केही न केही गरेर देशमै बस्ने वातावरण बनाउन सक्नुपर्ने भन्दै उनले अबको 5 वर्षमा देशमा परिवर्तनको ढोका खोल्ने धारणा राखेकी छन्। उनले प्रदेशको अहिलेको संरचनालाई सुधार गर्नुपर्ने आवश्यकता पनि औलाइन। परिवर्तनको सुरुवात भइसक्यो, अब कोही पनि आत्तिनु पर्ने छैन। हामी जस्ता युवाहरू आज पनि विभिन्न अवसरको खोजीमा विभिन्न देशमा जाँदै गर्दा अब यो देशमा हामी आफै केही गर्नुपर्छ। कति देशमा भाग्ने, कति सहज खोजेर अरूको देशमा मात्रै जाने उनले भनेकी छन्। जयनगर कुर्था रेलवे मार्गमा मङ्सिर 11 गतेदेखि 13 गतेसम्म रेल सेवा दैनिक 3 शिफ्टमा चल्ने भएको छ। मिथिला क्षेत्रको प्रसिद्ध सीताराम विवाह पञ्चमी पर्वलाई दृष्टिगत गरी मङ्सिर 11, 12 र 13 गतेसम्म रेल सेवा दैनिक 3 शिफ्ट चलाइने नेपाल रेलवे कम्पनी लिमिटेडले जनाएको छ। विवाह पञ्चमीमा मेला महोत्सवका लागि आउने धार्मिक तीर्थयात्री तथा भक्तजनहरूको सुविधालाई मध्यनजर गरी 3 दिन बिहान 8:30 बजे जयनगर कुर्था, बिहान 10:45 बजे कुर्थाबाट जयनगर पुनः 12:30 बजे जयनगरबाट जनकपुर धाम, दिउँसो 1:40 जनकपुरबाट जयनगर तथा दिउँसो 3 बजे जनकपुरबाट कुर्था र बेलुका 5:15 बजे कुर्थाबाट जयनगर रेल सेवा सञ्चालन गरिने नेपाल रेलवे कम्पनी लिमिटेडका प्रबन्धक सञ्चालक निरञ्जन झाले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, अहिलेसम्मका सबै अपडेटहरू तपाईहरुमाझ राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ केही नयाँ अपडेटहरू लिएर उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।